Once again, namaste to all. Namaste bhai bhaiनीहरु. आज म फेरि पनि डिप्लोमा फर्स्ट इयर कै लङ क्वेशन्स फ्रम मेजरमेन्ट को इम्पोर्टेन्ट अर्को क्वेशन सिकाउन गइरहेको छु हजुरहरुलाई. यो चाहिँ क्वेशन सेकेन्ड भिडियो भन्दा जस्तै सिमिलर छ उस्तै गर्ने हो, तर अलिकति सोधिएको प्याटर्न चाहिँ फरक छ. सोधिएको प्याटर्न फरक छ के रहेछ यसलाई हामी सल्भ गरौँ है त. तपाई र हामी सबैसँग मिलेर सल्भ गरौँ. ओके, लेट्स स्टार्ट द भिडियो. यहाँ दिएको छ the time period of simple pendulum depends upon the length of pendulum, mass of the ball, acceleration due to gravity. Find the relation dimensionally. We have to find here the relation dimensionally. Okay, let's start. Okay, solution देखि हामी start गरौँ. Okay, okay, हामी यहाँ consider गर्न सक्छौं. Consider T be the time period of simple pendulum. Okay, and the length L be the length of pendulum. Okay, mass M भनेको mass of ball. Okay, A भनेको okay, A होइन G भनेको acceleration due to gravity. यति चाहिँ फर्स्टमा हामीले कन्सिडर गर्नुपर्छ. ओके, यो लेखेर भइसक्नु भयो होला. ओके, लेख्नुस् छिटो. म यसलाई मेटाउन गइरहेको छु. यसले स्पेस लियो, त्यही भएर यसलाई चाहिँ मेटाएर यसको चाहिँ म रिलेसन डाइमेन्सनली गर्ने छु. ओके, प्लिज म मेटाइदिन्छु है त. ओके, हामीले अघि नै लेखिसकेका छौं. कन्सिडर T be the time period of the pendulum, simple pendulum, and L be the length of the pendulum, while M be the mass of the ball and G be the acceleration due to gravity. हामीले यो सबै कन्सिडर गरिसकेका छौं. यो कन्सिडर गरेको कुरा पनि हजुरले इन्क्लुड गर्नु होला. ओके, नाउ क्वेशन अनुसार जाउँ है त. क्वेशन अनुसार जाँदाखेरि चाहिँ टाइम पिरियड अफ सिम्पल पेन्डुलम डिपेन्ड्स अपन द लेन्थ अफ पेन्डुलम. यहाँ भनिएको छ टाइम पिरियड डिपेन्ड्स अपन द लेन्थ अफ पेन्डुलम. ओके, लाइक क्वेशन 1A पनि लेख्नुपर्छ है त. Again, time period depends upon the mass. Okay, time period depends upon the mass of the ball. Okay, and acceleration due to gravity. Acceleration due to gravity is like C. Okay, यति भइसकेपछि चाहिँ अब यस अघि नै जस्तै अर्को सेकेन्ड भिडियो जस्तै हामीले यसलाई के गर्नु पर्यो, combining 1, 2 and 3. We have to combine these all. Okay, then we get L को power A, M को power B and G को power C. Okay, त्यसै गरी हामीले T यसलाई चाहिँ अब इज इक्वल टु हाल्ने. ओके, देन के हाल्नुपर्छ, प्रोपोर्सनालिटी को ठाउँमा इज इक्वल टु के राख्ने हो भन्दाखेरि चाहिँ यो के होला त, डाइमेन्सनलेस proportionality constant. Okay, then here is L को power A, M को power B, G को power C. Okay, यसलाई चाहिँ इक्वेसन कति मानौ, यसलाई इक्वेसन 4 मानिदिउँ है त. ओके, नाउ अब के गर्ने हो त. नाउ पुटिङ डाइमेन्सन अन बोथ साइड. अघि जस्तै हो, सेकेन्ड भिडियो जस्तै हो, सेकेन्ड भिडियोमा जसरी सल्भ गरेका थियौँ त्यस्तै हो. पुटिङ डाइमेन्सन अन बोथ साइड. ओके, यो टी भनेको हामीले टी मात्र राख्न पायौँ, अरू केही राख्न पाइएन. यो के को ठाउँमा हामीले के राख्न पायौँ त, के को ठाउँमा डाइमेन्सनलेस प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, त्यही भएर केही नगरौँ. यो एल लेन्थ इज हियर. ओके, ए एम भनेको मास,
मास बी पावर बी यसको पावर मासको पावर बी ओके जी भनेको चाहिँ जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो यतिसम्म हामीले चाहिँ लेखिसकेका छौँ यतिसम्म ध्यान दिएर हेर्नु एल एल मास एम जी को पावर मीटर पर सेकेन्ड स्क्वायर एल टी को पावर -2 एबीसी साको त्यस्तै छ ओके अब नाउ यसलाई एक ठाउँमा कम्बाइन गरिदिउँ यसो कम्बाइन गरिदिने ओके एल को पावर ए एम को पावर ओके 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 एल एउटा मात्र होइन एल त यहाँ पनि छ एल यहाँ पनि छ त्यही भएर एल को पावर ए प्लस बेस सेम पावर एडिड है त पढ्नु भयो होला है एल एम एम के गरौँ एम त छैन अरू भी मात्रै छ ओके एलएम देन टी टी भनेको -2c नै भयो ओके एल भइहाल्यो एम देन एम के भयो एम एउटा मात्रै छ त्यही भएर जस्ताको त्यस्तै लेखेँ मैले को पावर बी पनि देन टी टी को पावर -2 टी को पावर -2 सी मल्टिप्लाइङ आउटसाइड ओके यति गरिसकेपछि चाहिँ हामीलाई यसो अब चित्त बुझ्दैन चित्त किन बुझ्दैन होला यहाँ हेर्नुहोस् एल पनि छ एम पनि छ टी पनि छ तर यहाँ बिचरा टी मात्रै छ ओके यसको लागि चाहिँ हामीले के गर्नुपर्छ ओके टी को ठाउँमा हामीले चाहिँ के राख्नु पर्यो एम पनि राख्नु पर्यो एल पनि राख्नु पर्यो अनि टी पनि राख्नु पर्यो तर को पावर 0 यो भनेको 1 इन्टु टी यो भनेको जस्ताको त्यस्तै भयो र योसँग जे होस् हामीले चाहिँ के गर्न सक्छौँ त अब हामीलाई के गर्न सक्छौँ त अब कम्पेयर गर्न जे होस् हामीले अब सजिलो भयो कम्पेयर गर्न सजिलो भयो ओके यहाँ चाहिँ म के लेख्न सक्छु भन्दाखेरि comparing both sides okay comparing both sides then what is here a plus c is equal to 0 है त a plus c is equal to 0 b is equal to 0 okay then t को power 1 t को power -2c then -2c is equal to -2c is equal to बल्ल 1 लेख्न पाइयो हामीले यसरी यहाँसम्म बुझिसक्नु भयो होला यो यहाँ एम पनि छैन एल पनि छैन त्यही भएर एम एल राख्नको लागि चाहिँ राख्नै पर्छ त्यही भएर चाहिँ कम्पेयर गर्नको लागि अनि त्यही भएर 0 को पावर राख्नु पर्यो अनि टी त जस्ताको जस्तै टी नै छ कम्पेयरिङ बोथ साइड गरिसकेपछि चाहिँ हामीले यति निकाल्यौँ यति प्राप्त गरिसकेका छौँ अब यसलाई अलिकति सल्भ गरौँ यो चाहिँ सल्भ गरौँ है यो चाहिँ सजिलो छ फर्स्टमा जुन चाहिँ निस्किन्छ त्यसैलाई सल्भ गरिदिनु देन यो a प्लस सीमा चाहिँ c अलरेडी भ्यालु आइसकेको छ c को ठाउँमा चाहिँ हामीले -1/2 राखौँ -1/2 राख्दाखेरि चाहिँ के आयो a इज इक्वल टु 1/2 आयो देन c इज इक्वल टु -1/2 आयो ओके यसरी टिक गरौँ है त सजिलो हुन्छ पछि हेर्नको लागि ओके अब नेक्स्ट स्टेप हाम्रो चाहिँ के होला नेक्स्ट स्टेप चाहिँ पुटिङ भ्यालुज अफ a b and c in इक्वेसन 4 मा चाहिँ यो इक्वेसनमा चाहिँ हामीले भ्यालु अफ a b र c राख्नु पर्यो अब राखौँ है त कस्तो हेरौँ देन we get L को ठाउँमा A को पावर कति छ A को पावर कति छ 1/2 छ M को पावर B छ B भनेको 0 देन व्हाट इज हियर G को पावर कति रहेछ त G को पावर C भनेको -1/2 अब यसलाई अलि मिलाउँ अझै यो भनेको यसरी गर्न सक्छौँ हामीले रूट अंडर L/G यसलाई र यसलाई चाहिँ रूट अंडर L/G गर्न मिल्छ यो m को पावर 0 भनेको के भयो त 1 नै भयो छोड्दिउँ यसलाई ओके यो t नै भयो ओके अब के गर्न सक्छौँ त हामीले अब यो के को के राख्ने हो भन्दाखेरि चाहिँ
choosing k is equal to 2 pi. Choosing k equal to 2 pi, we get हामीले के पाए त t is equal to 2 pi 2 pi root under l by g. यो चाहिँ l हो, यो चाहिँ l हो. Okay, this is अब this is t equal to 2 pi l by g. यहाँ चाहिँ time period of simple pendulum, l length of the pendulum, g acceleration due to gravity. Mass of ball माथि चाहिँ यो टाइम पिरियड चाहिँ डिपेन्ड हुँदैन रहेछ भन्ने कुरो थाहा भयो. यो कुरो पनि थाहा भयो जे होस्. ओके, अब लास्टमा हामीले के गर्न पाइयो त t इक्वल टु यति आयो. त्यही भएर यसलाई चाहिँ लास्टमा प्रुफ डाइमेन्सनली त भन्न मिलेन लास्टतिर. ओके, स्टार्ट फाइन्ड द रिलेसन. दिस इज द रिक्वायर्ड रिलेसन. दिस इज द रिक्वायर्ड रिलेसन. हामीले अघि नै भनिसकेका छौं कि के भनेको के होला, यो के भनेको डाइमेन्सनलेस प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो. डाइमेन्सनलेस प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भनेको जसको कुनै पनि डाइमेन्सन हुँदैन र फाइनली डाइमेन्सनली यसको भ्यालु 1 हुनुपर्छ. सरी, यो नम्बर हुनुपर्छ. नम्बर जुनसुकै नम्बर, कुनै पनि नम्बरको पनि के हुन्छ, डाइमेन्सन हुँदैन. सो यो के को भ्यालु हामीले चुज गर्ने बेला पनि 2 पाई के हो, यो नम्बर हो कि हैन यो. ओके, 2 पाई दिस इज द रिलेटेड टु द नम्बर. सो यसको कुनै पनि डाइमेन्सन हुँदैन. सो वी क्यान चुज बिकज हामीले अगाडि नै भनिसकेका छौं के इज द डाइमेन्सनलेस प्रोपोर्सनालिटी कन्स्ट्यान्ट. ओके, अरु भिडियोजको लागि पनि हामीसँग जुटिरहनु होला. ओके, टेक केयर.